आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। सङ्घीय र प्रदेशको निर्वाचन भएको 1.5 वर्ष भएको छ र त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले नराम्रो पराजय भएको थियो र कङ्ग्रेस अहिले पनि त्यो पराजयको पीडामा जस्तै देखिन्छ। अहिले पनि ऊ निर्वाचन पछि लागेको धुलो टकटकाएर उठ्न सकेको देखिँदैन। सामान्यतया जनताले एउटा राजनीतिक दललाई सत्ता सञ्चालनको बागडोर नदिइसकेपछि, अनुमोदन नगरेपछि उसले आफ्नो आन्तरिक गुट, उपगुट र विवादलाई समाधान गर्दै जनतामा पुगेर सङ्गठन सुदृढ गर्नुपर्ने हो। तर नेपाली कङ्ग्रेस अहिले पनि गुट, उपगुट र आन्तरिक किचलोमा फँसेको छ र नेताहरू बीच आरोप प्रत्यारोप चर्को रूपमा सडकमै सुनिन थालेको छ। त्यस्तै संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा पनि कङ्ग्रेस कमजोर देखिएको सोही पार्टीका नेताहरूले पनि बताइरहेका छन् र अन्यको पनि अनुभूति त्यस्तै छ। आज हामी यी यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता अर्जुन नरसिंह केसी। स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। जागरण अभियान चलिरहेछ, तपाईँ कतै पर्नु भएको छ कि छैन? म मकवानपुरमा परेको छु। म मकवानपुरमा एक चरण गएर फेरि भोलि जाँदैछु। कस्तो चलिरहेछ? ठिकै छ, राम्रै चलिरहेछ। साथीहरूमा नयाँ उत्साह, विश्वासको वातावरण सिर्जना भएको छ। तर सबै साथीहरूको एउटै किसिमका धारणाहरू छन् कि तपाईँहरू जागरण अभियानमा हिँड्नुभन्दा अगाडि आफै जागृत हुनुहोस् र पार्टीको केन्द्रीय स्तरमा समग्र रूपबाट एकता कायम गर्नुहोस्। त्यो नै जागरणभन्दा पनि बढ्ता शक्ति निर्माणको महत्त्वपूर्ण स्रोत हुनसक्छ भन्ने प्रश्नहरू पनि त्यत्तिकै नआएका होइनन्। तैपनि त्यहाँभित्र विभिन्न जिल्लामा हामी अहिलेसम्म नेपाली कङ्ग्रेसको इतिहास, वर्तमान वस्तुगत स्थिति र अहिले नेकपाको सरकार अथवा वर्तमान सरकारका गतिविधिको सम्बन्धमा व्यापक रूपबाट जनचेतना अभिवृद्धि गर्ने काममा लागेका छौँ। जागरण अभियानमा जस्तै कार्यकर्ताहरूले तपाईँहरूलाई दर्जनौँ प्रश्नहरू तिर्स्याए, होइन? पहिला तपाईँहरू गुट आफै समाप्त भएर आउनुहोस्, आफै पहिला जागृत भएर आउनुहोस् लगायतका, तर त्यो उनीहरूले दिएको सुझाव त कामयाबी त छ हुँदैन? होइन, सुझाव भने अहिलेको अहिले तत्कालै कामयाबी हुने कुरा होइन। हामी कार्यकर्ताको जनस्तरको अथवा छैन ग्रासरुट लेभलका साथीहरूको भावना बुझ्न पनि गएका हौँ। सबै साथीहरू त्यो भावनालाई बुझ्दै आएर हामी केन्द्रीय कार्य समितिमा बसेर अथवा केन्द्रीय स्तरमा यसका फेरि के विकल्पहरू छन्, कसरी अगाडि बढ्ने भन्ने कुरा छलफल गर्छौँ। कतै त फेरि कुटाकुटी अब त्यो साधारणतया सामान्यतया चाहिँ नि तपाईँको सिन्धुपाल्चोकमा त्यो किसिमको घटना भयो भन्ने कुरा मैले पनि सुन्नमा आयो। त्यो दुःखद कुरा हो, विचारका विविधता हुन्छन्। लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो, लोकतान्त्रिक होइन। त्यही म भन्दैछु, लोकतान्त्रिक पार्टीभित्र विचार विनिमय, विचारका विमति र कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि हुनसक्छ। तर हात हलालको स्थिति हुनु राम्रो होइन। त्यो कुन परिवेशमा कसरी भयो त्यसको सम्बन्धमा चाहिँ तपाईँहरूले जनजागरण अभियान सुरु गर्नुभन्दा ठिक केही समय अगाडि तपाईँको केन्द्रीय अनुशासन समितिले नेताहरू विशेष गरेर पार्टी सभापति विरुद्धमा चाहिँ नबोल्न निर्देशन जारी गरेको थियो अनि तपाईँहरू लोकतान्त्रिक हो। त्यो निर्देशन कहाँ छ? मैले खालि पत्रिकामा कहीँ अनलाइनमा यसै सुने हो, हामीलाई त्यस्तो कुनै निर्देशन आएको छैन। यो लोकतान्त्रिक पार्टीभित्र पार्टीका विधानभित्र बसेर हरेकले आफ्ना दृष्टिकोण र विचारहरू प्रस्तुत गर्ने हकलाई कसैले रोक्न सक्दैन। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यो विविधताको बिचमा एकता स्थापित हुँदै, परिमार्जित हुँदै, सुधार हुँदै यो स्थितिमा आएको पार्टी हो। त्यसकारण यसमा कसले कहाँ कुन बेला कहाँ के बोल र के नबोल भन्ने निर्देशन गर्ने यो मनोलिथिक पार्टी होइन। यो चाहिँ नि के छ भनेदेखि डब्ल्युएस क्वेसन भनेर तपाईँहरूले सोध्नु होला, वाट वेन वेयर वाई हु भन्ने प्रश्न चाहिँ नि यो मनोलिथिक पार्टीमा नि सोध्न पाइँदैन।
एक पार्टी एक दलीय पद्धति अथवा कम्युनिस्ट पार्टी पुराना कम्युनिस्ट पार्टी में अधिकार थे कि आर्मी पुलिस आँदे हम तो डेमोक्रेटिक पार्टी हो यहाँ भी चाहिए कांग्रेस को विधान भित्र बसर हमी आप बड़ो प्रश्न जुनसुक पदाधिकारी सभापति भन्न सकता तेस को सीमा चाहिए विधान हमारे महाधिवेशन ने निर्णय कर लक्षण रेखा हमें ख्याल करूर्ने तपाईहरुले पार्टी सभापति विरुद्ध सार्वजनिक रूप में अलि बढी नै विरोध गरेर बोल्नु भएकोले त्यस्तो गर्नु भएको कि सभापति होइन हेर्नुस् अब पार्टी भित्र जुन कार्यशैली छ जुन जुन ढंगले कतिपय ठाउँ विधिविहीनता र एउटा सीमित समूहको स्वार्थमा काम गरिने खालका परिस्थितिहरू निर्माण भएका छन् त्यो थिए त्यसलाई हामीले विरोध गरेकै हो त्यसलाई फेरि पनि विरोध गर्छौं त्यो गलत कुरालाई त्यो चाहिँ जिम्मेवार पार्टी सभापति शेरबहादुर देउवाजी मात्रै हो हैन त्यो जिम्मेवारी कसैको मैले त जहिले पनि सुरुदेखि भनेको छु अहिले वाद विवादको खेलमा अथवा दोषारोपण खेल भन्दा पनि समग्र रूपबाट हामी भित्रैबाट हाम्रा कहाँ कमजोरी भयो सुधार गरौँ पार्टी भित्र अहिले तपाईले गुट उपगुट भन्नुभयो त्यस्ता गुट उपगुट त यो नेपालमा अहिले भएका पार्टीहरूमध्ये कुनमा छैन भनेर तपाईले सोध्यो भने तपाईलाई पनि हँसिलै पर्ला कङ्ग्रेस चाहिँ सबैको छ र कङ्ग्रेसभित्र पनि गुट उपगुट भन्दा पनि कङ्ग्रेसभित्र डिस्टिङ्क्ट रूपबाट खरो दुईवटा चाहिँ नि विचार अथवा ग्रुप छ त्यो भने त्यो के भने एउटा यथास्थितिबाटै पार्टी चल्छ र हामी यो पार्टीमा पार्टीलाई पुनर्स्थापित गर्न सक्छौँ भन्ने विचार एउटा होइन यसमा आमूल सुधारको आवश्यकता छ भन्ने सुधारवादी विचार यथास्थितिवादी चाहिँ को भयो अब हेर्नुहोस् अब यथास्थिति यसलाई उसलाई भनेर म व्यक्तिगत रूपबाट टुङ्गाउन सक्दिनँ तर अब तपाईँ बुझ्नुहोस् कि अहिलेको जो जो खालका गतिविधि छन् यसलाई सुधार गर्न चाहने र अहिले भइरहेको ठिक भन्ने पक्षलाई चाहिँ नै यथास्थितिवादी भन्छु म परिवर्तन भनेको छैन यसलाई यो पार्टी चाहिँ नि अब नेतामुखी होइन यो पार्टी नीतिमुखी भन्नु पऱ्यो यो पार्टी व्यक्तिमुखी होइन यो पार्टी संस्थामुखी भन्नु पऱ्यो यो पार्टी सत्ता जोमा जो बसेको छ त्यो सत्ताले होइन सत्यले चलाउने पारदर्शी नीतिसङ्गत ढङ्गले र विधिसङ्गत ढङ्गले चल्नुपर्छ र त्यही व्यवस्थापन चाहिँ अहिलेको कार्यशैलीमा परिणत हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण यसको मतलब अहिले पार्टी चाहिँ अपारदर्शी ढङ्गले चलिरहेछ विधिसम्म ढङ्गले हैन हेर्नुस् अब सबै थाहा त नेतामुखी भएर चलेको छ अहिले नेतामुखी नै छ र केही सीमित समूहले नेतालाई प्रयोग गरे भन्नु कि अथवा सीमित समूहलाई नेताले प्रयोग गरे भन्नु तर यो कतिपय कुराहरू तपाईँ जागरण अभियानकै कुरा मैले तपाईँलाई सोद्धाखेरि मलाई कहीँ कुनै लुकाउनु मन पनि लाग्दैन लुकाउनु पनि जागरण अभियान जस्तो राष्ट्रिय अभियानको सुरुवात हुँदा यो केन्द्रीय कार्य समितिमा छलफल भएन केवल पदाधिकारीहरूले जागरण अभियान सञ्चालन गर्ने भनेर परिपत्र गर्नुभयो पार्टीको हितकै निम्ति राम्रै कुरा हो जागरण अभियान भन्न हामीले पनि खटा ठाँ गयौँ तर त्यो कलेक्टिभनेस जो सामूहिक नेतृत्व पद्धति सामूहिक रूपले छलफल गर्ने तौर तरिका र एकअर्कामा चाहिँ चित्त नबुझेको कुरा चाहिँ खुला दिलले बहस छलफल गर्ने प्रकृति चाहिँ नि हामी कहाँ अलिक कम भएकै हो त्यसैले यसलाई यो अहिलेको जुन खालको शैली छ त्यसलाई परिवर्तनको आवश्यकता छ हामी पार्टीभित्र त्यही परिवर्तनको निम्ति कोसिस गरिरहेको छौँ हुन त तपाईँले फेरि अब पार्टी सभापतिलाई नै यो क्वेसन सोध भन्नु होला पार्टी सभापति चाहिँ यो किन चाहिरहनु भएको छैन अलिक पारदर्शी ढङ्गले अब त्यो चाहिँ तपाईँले अघि नै भनिसक्नुभयो उहाँलाई नै सोध्नु यसो होला मैले त हेर्नुहोस् इमान्दारितापूर्वक तपाईँलाई अहिले भन्छु उहाँ सभापतिजी नभए नि उहाँका मान्छेहरूले सुने भने पनि जब यो हारको समीक्षाको निम्ति पहिलो दिन हामी बसेका थियौँ मैले त्यो बेला के भनेको थिएँ भने सभापतिजी एउटा अङ्ग्रेजी उखा भनाइ छ भिक्ट्री हेज थाउजेन्ड फादर बट डिफिट हेज नन जसले नै मेला तछाड मछाड गरेर हजारौँ मान्छे आउन सक्छन् अब जस लिन कोही तयार हुँदैन हामी हारेका छौँ हार जहिले पनि टुरो हुन्छ त्यस कारणले यसमा चाहिँ नि एक्लै अर्कालाई दोष लगाउनुभन्दा अगाडि यथार्थताको धरातलमा उभिएर विश्लेषण गरौँ र त्यो यथार्थ धरातल के भने यो हारको सबभन्दा पहिलो जिम्मेवार तपाईँ दोस्रो जिम्मेवार महामन्त्रीजी तेस्रो जिम्मेवार पदाधिकारी र सँगसँगै हाम्रो वरिष्ठ नेता
र चौथो जिम्मेवार म र म जस्ता संसदीय समितिमा भएका हौ. हामीले दिल खोलेर यसलाई विश्लेषण गरेर अब सुधारको बाटो आछौँ. के कमजोरी गऱ्यौँ हामीले? टिकट वितरण गर्दा के कमजोरी गऱ्यौँ? गाउँपालिका नगरपालिकादेखि गाउँपालिकाको नगरपालिकाको टिकट वितरण गर्दा हामीले त्यो जिल्लाको नेतृत्व गरे सभापतिलाई छुन सुँग्न पनि दिएनौँ. केही थाहा भएन सोधै केन्द्रबाट ग यस्ता यस्ता जति कुराहरू छन् खोता लिएर कुरा गरौँ. हामी सबै केही न केही रूपले जिम्मेवार छौँ, तर त्यो प्रमुख हो ऊ बढी जिम्मेवार हुन्छ. त यसलाई सुधार्नुपर्छ र सुधारको निम्ति सबभन्दा पहिला सभापतिजी तपाईँ कसिनुहोस्. मैले पनि तपाईँलाई भोट दिएको छु सभापति बनाउनुको निम्ति, तपाईँबाट सुधार होस् भन्ने चाहन्छु. तपाईँ गर्नुहुन्न भने मैले अरू विकल्पहरू खोज्नुपर्छ भनेर बोलेको मान्छे त कहाँ. मलाई कसैसँग आग्रह र पूर्वाग्रहले होइन, तर अहिले यथास्थितिमा जसरी यो पार्टी चलिरहेछ त्यसरी हामी पुनर्स्थापित गर्नुपर्ने हामीसँग जो जिम्मेवारी छ यो एकचोटि फेरि ऐतिहासिक जिम्मेवारी हामीसँग आएको छ. कि नेपाली कङ्ग्रेस अहिलेको हारबाट थाला पर्ला भनेर कसैले इच्छा गरेका छ भने दुस्वप्न हो. किनभने हामीले 51 सालमा भने हारेकै हौँ, 64 साल हामी हारेकै हौँ, 74 हार्यौँ त फेरि यसलाई पुनर्स्थापित गर्न सक्छौँ गर्छौँ. तर त्यो पुनर्स्थापनाको निम्ति हामीसँग त्यही किसिमका सशक्तता जीवन्तता त्यही किसिमका नीति नेतृत्व संस्थागत परिपाटीको विकास हुनुपर्छ भन्ने कुरा चाहिँ नि मा पक्कै हाम्रा केही विमतिहरू छन् हामीभित्र. तर त्यस्ता विमतिहरू हामी आफैभित्रबाट सुल्झाउँछौँ, नभए आउने अधिवेशनले सुल्झाउँछ. तपाईँले अधिवेशनको कुरा निकालिहाल्नु भयो, अब 14 महाधिवेशन लाग्यो कङ्ग्रेसमा भन्न सकिने भयो होइन? अब 14 अधिवेशन चाहिँ मेरो चाहिँ सभापतिजीसँग आग्रह के छ भने समयमै गरौँ. समयमा गर्दा आउने फागुनमा अधिवेशन हुन्छ. अर्को फागुन गर्नसँग गर्न सकिनँ भने चैत वैशाख जेठ असार असारपछि नभए कार्तिकमा पुर्याउँ बर्सातको कारणले. तर यसलाई जति चाँडो गर्न सक्यो त्यति एउटा नयाँपन नयाँ विश्वास नयाँ उत्साह नयाँ नयाँ ऊर्जा र नयाँ एकता पनि कायम हुनसक्छ. अब जो जितेर आउँछ त्यसको नेतृत्वलाई हामीले र फेरि अब चाहिँ पार्टीको विधान अनुसार स्वतः सामूहिक नेतृत्व हुन्छ. जबकि पाँचैजना दुईवटा महामन्त्री दुईवटा उपसभापति र सभापति आम रूपबाट निर्वाचन हुनेपछि कलेक्टिभ लिडरसिपमा नगई सुख छैन. अहिले जस्तो एकल लिडरसिप हुँदैन. त्यसपछि एउटा उत्साह आउँछ. सह महामन्त्री पनि आठ जना निर्वाचितै भएर आउने तिथि हुन्छन्. त्यसपछि जो जिते पनि एउटा सहमतिपूर्ण एकता स्थापित गर्न सक्छौँ चाँडो गरौँ भन्ने हो. अब तपाईँ अब अहिले अघि भनिहाल्नुभयो सबै पार्टीमा छन् भन्ने कुरा. अब अर्को पार्टीको आएको बेला त्यही पार्टीको सोध्नु पर्ने मैले, अब अहिले कङ्ग्रेसै सोध्नु पऱ्यो. अब हेर्दाखेरि गुट त धेरै देखिन्छ नि एकदम प्रष्टै रूपमा. तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ? म भन्दैछु म सुधारवादी, कङ्ग्रेसभित्रको सुधारवादी गुट हो. सुधारवादीको मतलब तपाईँ पनि आफू छुट्टै समूह बनाउँदै हुनुहुन्छ? अँ म छुट्टै समूह. हामी जति छौँ सुधार अहिलेको यथास्थितिबाट हुन्न भनेर जो चाहिँ बाहिर सार्वजनिक रूपबाट चाहिँ यसमा परिवर्तन हुनुपर्छ भन्छन् ती सबै हामी सामूहिक रूपबाट सुधारवादी पार्टीभित्रको सुधारवादी आन्दोलनमा संलग्न. सुधारवादी आन्दोलनमा चाहिँ तपाईँ अहिले कोइराला समूहसँग मिलेर लाग्नु भएको छ भनेर त्यही हो सुधारवादी. म कुनै समूहसँग भन्दा पनि अहिले यथास्थितिवादी म शेरबाजीको नाम लिन्न पार्टी सभापति हो. नाम यथास्थितिवादी समूहले जो अहिले कार्यशैली जुन ढङ्गले अप्नाएको छ त्यो ठिक भएन भन्ने हामी जति छौँ त्यो हाम्रो सामूहिक. अब हेर्नुहोस् हामीसँग तपाईँहरूले देख्नु भएको छ थुप्रै साथीहरू छन्, देशव्यापी रूपबाट साथीहरू छन्। साथीहरूको एउटै चिन्ता चाहिँ के छ भने तपाईँहरू 5-7 जो हुनुहुन्छ त्यो एक ठाउँ बस्नुहुन्न कि भन्ने चिन्ता छ भन्ने चाहिँ हामी त्यसलाई चाहिँ संयोजन गर्ने कोसिस गरिरहेछौँ र संयोजन गर्ने काम पनि मैले नै गरेँ सुरुदेखि नै. त्यस कारण हामी यो व्यक्तिगत रूपबाट भन्दा पनि या व्यक्ति विरोधी गुटबाट गुट उपगुट भन्दा पनि एउटा मिसन ओरिएन्टेड भएर जाउँ. अहिले हामीहरूको अघिल्तिर स्वार्थविहीन सङ्कल्पलाई अघिल्तिर राखौँ. आउने 79 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी स्थापित गरौँ भन्ने लक्ष्य लिएर हामी सबै एक हौँ भने हामी कोइराला पौड्याल केसी सिटौला सिंह सबै हामी महत को भन्नुहुन्छ हामी एकै ठाउँ छौँ. यसको मतलब तपाईँले अब जो कार्यशैली परिवर्तन गर्नुपर्ने अब यसलाई जसरी चलाउनु पर्ने त्यसरी चलेन पार्टी भन्ने कुरामा त विमति रहेन होइन? अब तपाईँले जतिसुकै राम्रो विधान बनाउनुभयो
भने पनि त्यसबाट निर्वाचित अनि नेतृत्व कस्तो हुन्छ भन्ने कुराले नै अर्थ राख्छ। हैन हैन नेतृत्व नेतृत्व त मैले भने जस्तो आएन नि त्यो विधान हैन आफै चल्दैन हैन के हुन्छ भने अहिलेको विधान अहिलेको विधान निर्माण गर्ने प्रक्रियामा यो कलेक्टिभ लिडरसिपबाट पार्टी चल्नुपर्छ सबै पदाधिकारी निर्वाचितै हुनुपर्छ भनेर स्वयं गिरिजाओसँग पनि असहमति राखेर मैले सङ्घर्ष सुरु गरेँ। त्यसको निरन्तरता मैले अहिलेको यसपालि पनि धेरै लेख लेखेँ धेरै आफ्ना विचार व्यक्त गरेँ। अब सम्पूर्ण पदाधिकारी निर्वाचनको स्थिति आइसकेपछि त्यो स्वयंले एउटा चाहिँ सामूहिक नेतृत्वको विकास गर्छ। अब एकजना सभापतिले अहिले जस्तो मनपरि गर्ने स्थिति चाहिँ त्यो बेला हुँदैन। त्यसपछि पार्टीभित्र आन्तरिक सुधारको स्थिति स्वतः विकास हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। तपाईँले अब सिधै भन्नुहुन्छ कि भन्नु न अहिलेको पार्टी सभापतिलाई चाहिँ विस्थापित नगरी यो पार्टी तपाईँले भने जस्तो 79 सालको निर्वाचन पहिलो हुँदैन भन्ने म स्थापित र विस्थापितको कुरातिर जान्न पराजित किन होइन पराजित र उहाँ लड्दाखेरि उहाँले जित्नुभयो भने अब उहाँले चाहिँ नि एकल नेतृत्वबाट पार्टी चलाउन सक्नुहुन्न किनभने वैधानिक रूपबाट नै हामी सबै बाध्यका हुन्छौँ र उहाँसँग त उहाँको अहिलेको कार्यशैलीसँग त मेरो त भारी असहमत भएर नै आफ्नो विचार अहिले पनि तपाईँ के छ र महामन्त्री निर्वाचितै हुन्छ एउटा उपसभापति निर्वाचितै हुन्छ कहाँबाट अहिले उपसभापतिमा निर्वाचित छ अहिले त त्यो दुईवटा उपसभापति र दुईवटा महामन्त्री नै निर्वाचित भइसकेको स्थितिमा त्यसले कलेक्टिभ लिडरसिपको मा नगई नहुने बाध्यात्मक परिस्थिति सिर्जना गर्छ नि पार्टी सभापति जस्तो भए पनि त अनि कलेक्टिभ लिडरसिप हुँदाखेरि हेर्नुहोस् यो मेनी माइन्ड मेनी थर्ड्स भन्छन् नि यो विभिन्न व्यक्तिहरूको विचारको घर्षणबाट सत्य निस्किन्छ त्यस्तै पार्टीले निर्णय गर्दा अहिले जस्तो एकल कसैलाई मन परेपछि त्यो चाहिँ नि रातभरिमा चौराएर पनि समानुपाती कहाँ परिहाल्ने कोही जिन्दगी सङ्घर्ष गरेर बसे पनि त्यसका नामसम्म नथा पाउने स्थिति त तपाईँले भने जस्तो अब महासमितिले पारित गरेको भनिएको विधान लागू हुन्छ कि हुँदैन त्यो पनि अब होइन विधान महासमितिले पारित गरे तपाईँले भने जस्तो तिनजना मान्छे पदाधिकारीमा थप यो विधानले निर्वाचित गर्छ दुईवटा उपसभापति एउटा महामन्त्री त्यति हुने बित्तिकै आठवटा सहमहामन्त्री निर्वाचन हुन्छ त्यो पनि विभिन्न संवैधानिक आधारमा निर्मित भएका क्लस्टरहरूले अनि त्यसपछि निर्वाचित सदस्यहरू हुन्छन् यो विधान चाहिँ लागू हुन्छ यो विधान त महासमितिले पारित गरे विधान लागू नगरिकन कसरी होइन लागू भएन भनेर त एउटा क्लजमा त अहिले पनि महासमितिले पारित गरेको हो कि केन्द्रीय कार्य समितिको सदस्यहरू पनि बुथबाटै निर्वाचित हुनुपर्छ भनेर जुन चाहिँ अब त्यसलाई चाहिँ पारित डकुमेन्टेसन भन्दा पनि त्यो व्यापक रूपबाट कुरा उठ्यो स्वयं सभापतिले पनि त्यसलाई स्वीकार गर्नुभयो हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि स्वीकार गरेर अन्तिममा त्यो निर्णय भयो भनेर उठ्यो पछि केन्द्रीय कार्य समितिले गएर त्यसलाई चाहिँ नि बुथसम्म जान नपर्ने भनेर जुन तय गर्यो यो महासमितिको खिलाफमा महासमितिको ले गरेको निर्णयको खिलाफ केन्द्रीय कार्य समितिले गर्न सक्दैन भनेर हामीले फरक मत दर्ता गरेका छौँ। हामी अहिले पनि हरेक केन्द्रीय कार्य समितिको सदस्यहरू बुथबाटै निर्वाचित भएर आउनुपर्छ भन्ने पक्षमा छौँ। त्यो एउटा हाम्रो विवादको विषय भयो नि अरू त सबै कुराहरू त महासमितिले पारित गरेर जे विधान आएको छ त्यही भन्दा कतिपय मानिसहरूलाई तपाईँले बुथमै पराजित गर्नुपर्नेछ होइन हामीले बुथमा परा एउटा केन्द्रीय स्तरबाट नेतृत्व गरेर मान्छेलाई बुथमा पराजित गर्नुपर्छ भन्ने मनसायले होइन तर के छ भने बुथमा जाने भनेर कुरा जो महासमितिका सदस्यहरूले र सभापतिले उठाउनुभयो त्यो बेला सभापतिले यो हुन सक्दैन भने भए पनि त हुन्थ्यो तर देशको एउटा यत्रो ठुलो पार्टीको सभापतिले सार्वजनिकले बोलिसकेको छ तपाईँहरूसँग पनि छ भने भर्बेटिम सुनाइदिनुहोस् अब त्यसलाई चाहिँ पछि केन्द्रीय समितिर फिर्ता लिन्छु भने म चाहिँ लज्जास्प्रद अब तपाईँमाथि पनि त एउटा आरोप छ नि त कार्यकर्ताहरूको हिजो त्यही पार्टी सभापतिबाट महामन्त्री लड्नुभयो त्यही समूहबाट त पराजित भएपछि अहिले अलि शेरबहादुर देवालको विरोध गर्नु मिल्छ पराजित भएको दुई वर्षपछि मैले असहमति जनाएको छु त्यो दुई वर्षपछि भने त्यो दुई वर्षभित्रको खाका म अहिले तपाईँलाई प्रस्तुत गर्दिनँ कस्ता कस्ता महत्त्वपूर्ण कुराहरू हुँदाखेरि म सिनियर कलिग्स म उहाँभन्दा काहीँ कुनै ढङ्गले जुनियर होइन हामी युनिभर्सिटी त म अझै सिनियर थिएँ उहाँ प्रधानमन्त्री हो पार्टी सभापति हुनुभयो त्यस कारण उहाँ नेता हो त्यसमा फेरि मेरो विवाद छैन
कुनै कुरा पनि नसोधी एकपछि अर्को कुरा हो. फेरि अर्को कुरा त त्यही बेला पनि म उहाँको औपचारिक उम्मेदवार लडेँ, उहाँको भित्री सम्झौताको समय भएको थियो, उहीँसँग मेरो सम्झौता भइसकेको थियो, भएको हुनाले म त्यो कुरामा जान्न. यी सबै चिजलाई सहर बसेको किनभने शेरबाजीमा विद्यार्थीमा हुँदाखेरि जुन खालको एउटा सहजता थियो, कुनै पनि कुरामा खुला रूपले छलफल गर्ने र आफूलाई चित्त नबुझाएको कुरा भनी पनि हाल्ने, फेरि हुँदैन यो भनेर तर्कदेशी त्यसलाई चित्त बुझाउने, त्यो प्रवृत्तिले मलाई के लाग्छ भने हामी सबैका अनुभवले उहाँसँग बसेर हामी पार्टीलाई एउटा नयाँ गति दिन सक्छौँ भनेर. तर अब उहाँ चाहिँ के त्यस्तो रहेन. नेताहरू पहिला पहिला पनि आफ्ना वरपरका मान्छेले घेरिन्थे, नघेरिने होइन. बिपी कोइरालादेखि सुशील कोइरालासम्म आउँदाखेरि, तर के छ भने पहिला पहिला नेताहरूलाई घेर्दाखेरि घाँटी घाँटीसम्म घेर्थे, अहिले चाहिँ कान आँखा सबै छेक्या पऱ्यो. त्यो त्यो एउटा सीमित समुदायको बाट उहाँलाई चाहिँ नि नयाँ गति दिलाउने बाटोमा लान सकिन्छ भन्ने मलाई विश्वास भएन. यो बुझ्दा हुन्छ त, अब हामीले गलत बुझेन मैले भनेदेखि, अब त्यो समूहमा चाहिँ अर्जुनदास सिंह केसीलाई प्रवेशै नदिएपछि अर्जुनदास सिंह केसी चाहिँ यसरी चाहिँ बाहिर लाग्नुभयो. हेर्नुहोस् मलाई कसैले जवाब दिनुभयो, त्यस्ता त कति भयो कति भयो. हेर्नुहोस् त मलाई जिन्दगीमा धेरै गल्ती गरेँ होला, त्यो गल्तीहरू मान्छेले गल्ती गर्छ, मान्छे ईश्वरले त गल्ती गर्छन्, मान्छे मान्छे हो. म क्याबिनेटको चाहिँ सिनियर मोस्ट मिनिस्टर, म सधैँभरि स्वतन्त्र न्यायपालिकाको पक्षधर, कति आर्टिकल लेखेँ, कति बहसमा भाग लिएँ. मैले प्रधान न्यायाधीशमाथि अविश्वासको प्रस्तावको सही मैले थाहा नपाइ जाँदाखेरि म कति ह्युमिलेसन भयो होला. त्यस्ता त कति छन् कति छन् एउटा भने मैले. त्यसपछि यो एकल हैकमवादी स्थिति देखेँ कि आफूभन्दा आफू बराबर आफूभन्दा आफ्ना सिनियर कलिग्सहरूसँग एकचोटि सल्लाह पनि नगरेर जुन ढङ्गको काम गतिविधि भयो त्यसले गर्दा त्यो बाध्यात्मक परिस्थिति मेरो अगाडि. फेरि पार्टीभित्र तपाईँको चाहिँ एउटै पार्टीमा बसेका छौँ, कोसँग नजिक होला कोसँग टाढा होला, त्यस कारण त्यसलाई त्यसरी लिनु मिल्दैन. आज रातो पार्टी यो अनलाइन टिभीबाट एउटा घोषणा गरिदिन सक्नुहुन्छ के, वर्तमान पार्टी सभापति शेरबहादुर देउवाजीबाट अब पार्टी चल्दैन भन्ने कुरा? हेर्नु, उहाँको कार्यशैलीबाट हामी असहमत छौँ. हामी चाहिँ नि नीतिगत नेतृत्वगत संस्थागत रूपबाट व्यापक परिवर्तन पार्टीभित्र ल्याउनुको निम्ति क्रियाशील छौँ र पार्टीको पार्टीभित्र भोलि हामीले चाहेकै अनुसार होला नहोला त्यो भन्न सक्दैनौँ. तर के छ भने हामी सामूहिक रूपबाट पनि त्यो प्रयत्नशील छौँ र अहिले फेरि त्यति मात्रै कुरा छैन, यो हाम्रो आन्तरिक मात्रै कुरा छैन. यो देश जुन ढङ्गले चलिरहेछ त्यतातिर हामी प्रवेशै गरेका छैनौँ. हामीभित्रको कुरीति कुथिति व्यथितिको विरुद्ध सङ्घर्ष गर्नुभन्दा पनि यो देश पुरै निरङ्कुशतातिर उन्मुख भएको छ. ल तपाईँलाई बताउँ, ठिक छ, म सरकारको बारेमा एकछिनमा आउँछु. त्यसैले त्योसँग लड्नको निम्ति फेरि पनि न्यूनतम सहमति हाम्रो बिचमा आवश्यक छ, त्यस कारण त्यो सबै हामी विचार गरेरै गर्छौँ. तपाईँहरूको निष्कर्ष चाहिँ जो अब यसलाई सुधार गर्न अब सुधारको पक्षधर भन्नु पऱ्यो होइन, त्यो चाहिँ तपाईँहरूको निष्कर्ष चाहिँ शेरबहादुर देउवाजीबाट मात्रै चल्दैन कि रामचन्द्र पौडेलजीहरूबाट पनि चल्दैन कि भन्ने होइन, निष्कर्ष सामूहिक नेतृत्वबाट चल्छ भन्ने हो, व्यक्ति कसैबाट पनि चल्दैन. टोपिजम होइन, ग्रुपिजम त हुन्छ, कुन चाहिँ पार्टीभित्र ग्रुपिजम हुन्छ, तर निर्णायक बिन्दुमा चाहिँ एउटा सामूहिक र संस्थागत पद्धति विकास भएपछि यसले गति लिन्छ. तपाईँले जतिसुकै भने पनि यो सामूहिक नेतृत्व भने चाहिँ अल्टिमेटली सभापति जो हुन्छ त्यसले चल्छ. अल्टिमेटली सभापति त सभापति नै हो नि, पार्टीको शक्ति सम्पन्न पार्टीको प्रवक्ता पनि हो, पार्टीको सिम्बोलिक रिप्रेजेन्टेसन पनि उसैले गर्छ. तर उसले पनि विधिभित्र बस्दाखेरि चाहिँ नि संस्थागत रूपले जाँदाखेरि त सबै निर्वाचित पदाधिकारी आउन साथ साथ त्यसको आफ्नै किसिमको प्रेसर त्यहाँभित्र डेभलप. मैले भनेको चौध महाधिवेशन पछि त्यतातिर त्यो लेयरमा नेतृत्व र सभापतिको पद रहन्छ कि रहँदैन तपाईँहरूको विश्लेषण? त्यो लेयरमा भने शेरबहादुर देउवाजी रामचन्द्र को रहन्छ, हामीहरूतिर चाहिँ हामी सामूहिक रूपबाट नै जो लड्छ एकजना लड्छ, म पनि लड्न सक्छु, तर सामूहिक होइन. दौडामा त देशभरि आफ्ना साथीहरूले बोलाठा जाइन्छ नि,
को लड्छ भनेर भन्ने भन्दा पनि हामी जो लड्छौँ सामूहिक रूपले सल्लाह गरेर लड्छौँ, म पनि हुन सक्छु त्यसमा। यसको मतलब यो यो लेयरमा जान्छ अब कोही पनि हुनसक्छ। रामचन्द्रजी देखि लिएर हामी छ सातजना जुग बसेर यो सुधारवादी आन्दोलनमा संलग्न भइरहेछौँ, हामीहरूमध्ये कोही पनि हुनसक्छ, तर एकजना मात्रै हुन्छ। होइन, हामीहरूतिर लड्ने एकजना मात्रै हुन्छ भनेको शेखर कोइराला, अर्जुन नरसिंह केसी, यस्तै यिनीहरू मध्येबाट रामचन्द्रजी, सिरौलाजी, अथवा अहिले इच्छुक भएका जो जो नाम सुन्नु भएको छ, रामशरणजी, म, प्रकाश प्रकाश शशाङ्क, यो जो यो समूह छ यी हामी सामूहिक रूपबाट छलफल गरेर संयुक्त नेतृत्व र एउटा नीतिगत स्पष्टता साथ अगाडि आउँछौँ। शेरबहादुरजीको त नामै लिनु भएन, शेरबहादुरजी त उहाँ त लड्ने नै घोषणा गरिसक्नु भएको छ, मैले किन नाम लिनु पऱ्यो, उहाँ त एउटा भइहाल्छ। अब यो अब महाधिवेशन आउन अलिक धेरै समय पनि बाँकी छ, विधानले उहाँलाई अझै एक वर्ष विधान त छ, विधानले 5 महिना जति थप्न पाउनुहुन्छ गएर सभापतिले, होइन विधानले 5 महिना होइन 2 वर्ष लाग्छ, विधानले 1 वर्ष थप्न पाउँछ र अब 1 वर्ष यसको समय बाँकी छ, 2 वर्ष अझ उहाँले बलजफ्ती गर्नुभयो भने नेपालको संविधानमा रहेको सबै नै थप्न पाउने नि दिदी हुन्छ। तर अब त्यसो गर्ने भने पार्टीको निम्ति ठुलो घातक हुन्छ भनेर मैले केन्द्रीय कार्यसमिति अनि भनिसकेँ, सभापतिजीसँग आग्रह पनि गरेँ कि त्यो पार्टीको निम्ति घातक नसुने पनि मेरो कर्तव्य त मैले पुर्याउनु पर्यो। ठिकै छ, अब यो महाधिवेशनबारे हामी धेरै नै छलफल गर्छौँ होइन, अब आगामी कार्यक्रममा अहिले जाड अभियानसँग तपाईँहरू देश दौडासँग जोडेको मात्रै, अब कङ्ग्रेसको सडकमा त एउटा कुरा हो, जनतामा निर्वाचन भएको 1.5 वर्षपछि जनतादेखि कार्यकर्तामा पुग्दैछ, संसदमा पनि यसको प्रमुख प्रतिपक्षी दलको जुन भूमिका त्यसले निर्वाह गर्नुपर्ने हो, यो त पटक्कै भएन। होइन, संसदमा पनि सडकमा पनि हाम्रो जति प्रतिपक्षको प्रमुख भूमिका हुनुपर्ने थियो त्यो भएन भन्ने गुनासो हामीभित्रै पनि छ, यसलाई हामी प्रभावकारी बनाउँछौँ। तर नेपाली कङ्ग्रेसलाई प्रतिपक्ष भनेर हेर्दाखेरि यो कम्युनिस्ट प्रतिपक्ष जस्तो भनेर हेरिदिनु पनि भएन, हामी हाम्रो प्रतिपक्ष भने सडकको रेलिङ तोडिहाल्ने, टेलिफोन केबिन जलाइहाल्ने, अथवा संसदका सबै के अरे टेबल कुर्सी भाँचिहाल्ने पनि होइन। हाम्रो हामी एउटा लोकतन्त्रका लोकतान्त्रिक चरित्र र संस्कार संस्कृतिको सहजकर्ता पनि हौ, त्यो केही हद तक सुरु सुरुमा एमालेसँग पनि गऱ्यौँ, माओवादीलाई त शान्ति प्रक्रियामा ल्यायौँ, त्यस कारण लोकतान्त्रिक संस्कृतिद्वारा नै हामी प्रतिपक्षको भूमिका निर्वाह गर्न चाहेको चाहिँ जस्तै तपाईँहरूले खास मूलभूत सिद्धान्तहरूमा नीतिगत कुराहरूमा कहीँ होइन होइन त्यो कमजोरी नै होइन प्रतिक्रियात्मक भयो, राष्ट्रपतिले मेरो सरकार भन्नुभयो भने तपाईँहरूको नीति तथा कार्यक्रममा कहीँ नीतिगत रूपबाट एउटा कुरा तपाईँलाई म आग्रह गरौँ, तपाईँहरू सबै संविधान पढ्नुहुन्छ, राष्ट्रपतिले मेरो सरकार भनेर अथवा राष्ट्रपतिले मेरो सरकार भनाइ चाहिँ नि प्रधानमन्त्रीजीले अन्त्य अरू देशको नि प्रचलन छ भनेर त्यो हास्यास्पद कुरा हो। म तपाईँलाई संविधानको धारा 73 को 3 ले मन्त्री परिषदबाट गरिने सम्पूर्ण काम कारवाहीहरू नेपाल सरकारको नाममा गरिनेछ, जुन कुरा संविधानमा स्पष्ट रूपबाट उल्लेख गरिएको छ त्यसलाई अन्तर्राष्ट्रिय प्रचलन परम्परा लागु हुँदैन, जुन कुरा देशको कानुनले स्पष्ट व्यवस्था गरेका छैन त्यसमा हामी इन्टरनेसनल कन्भेन्सन इन्टरनेसनल लहरूलाई एप्लाई गर्छौँ, जुन देशको मूल कानुनले भनिसकेको छ त्यसमा चाहिँ त्यो प्रयोग हुँदैन भनिदिनु भयो प्रधानमन्त्रीले। अब अस्ति भर्खर के अरे हाम्रो सरकारको प्रवक्ताले जय नेपालै पुलिसबाट ल्याए भनिदिनु भयो, जय नेपालको इतिहास उहाँलाई थाहा छैन, त्यति मात्रै होइन मैले सुनेको कहीँ कि अमेरिकामा चाहिँ नि के अरे 1 करोड जरिमाना मृत्युदण्ड दिइन्छ पत्रकारहरूलाई, मृत्युदण्डसम्मको छ भने यसरी देशलाई गुमराह बनाउने कुरा मैले गर्दा त म जिम्मेवार भए हुनाले गम्भीर अपराध हो भने प्रधानमन्त्री प्रवक्ताले यसरी भन्नु चाहिँ नि
प्रधानमन्त्रीजीले पनि त्यो भन्ने अधिकार छैन उहाँलाई, किनभने विधानमा लेखिया छ, विधानमा नलेख है त्यसैले प्रतिपक्षका भूमिकाको कारण के छ भने अहिले पनि तपाईँहरूलाई भागभन्डा चाहिरहेछ, संवैधानिक परिषदबाट हुने नियुक्तिमा होस् अन्य नियुक्तिहरू। अब यो भागभन्डाका कुरा यहाँ चाहिँ सबभन्दा ठुलो कुरा, संवैधानिक परिषद हामीले किन निर्माण गर्यौँ? देशमा फेरि पनि सहमति र सहकारीको चाहिँ जरुरत छ है। त्यो सहमति र सहकारीको निम्ति एउटा संस्थाको जरुरत छ भनेर संविधानले, तपाईँले अहिले हाम्रो संविधानका सबै धारा उपधारा पढ्दाखेरि कुनै ठाउँ कार्यपालिका र न्यायपालिका प्रमुख एकै ठाउँ बसेका ठाउँ देख्नु भएको छ? छैन। तर यो संवैधानिक परिषदमा चाहिँ छ। संवैधानिक परिषद चाहिँ नि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रतिपक्ष भन्दाखेरि यसको त्यही त प्रतिपक्षको दुइटै सदन, यो चाहिँ नि समग्र राष्ट्रिय सहमतिको सृजना गर्ने संस्था हो। त्यो संस्थामा प्रतिपक्षलाई बोलाउँदै नबोलाइ पनि चलेको छ। अब प्रतिपक्षलाई बोला हो कि प्रतिपक्षले पनि नेतृत्वले आलटाल गरे हो, हामीले पनि भन्यौँ यसलाई मुद्दा दिनु पऱ्यो, अहिलेसम्म मुद्दा परेको छैन, होइन परेको छैन, त्यो चाहिँ म पनि एउटा प्रस्ताव गर्ने होइन होइन म पनि त्यो प्रस्ताव केन्द्रीय कार्य समितिमा मुद्दा गर्नुपर्छ, यहाँ नबोलाएको हो भने सार्वजनिक रूपले अहिले प्रेस कन्फरेन्स गरेर यसलाई कन्डेम गरेर जनताको बिचमा जानुपर्छ भनेकै हो। मैले केन्द्रीय कार्य समितिमा भनेको कुरा तपाईँसँग भन्न असिलो मान्दिनँ। अब यहाँ केही हलमल भएकै छ। अब भागभन्डा हामीले त खोजेका छैनौँ, कहीँ त्यस्तो भागभन्डाको कुरा छन् भने तपाईँहरूले एक्सपोज गरिदिनुहोस्। होइन, एक्सपोज त तपाईँहरू बैठकमा गइरहनु भएको छैन, तपाईँले अहिले भनिसक्नुभयो, त्यो हो भने त तपाईँ अदालततिर जानुहुन्थ्यो, त्यता जानुभएको छैन, एउटा शङ्का गर्ने आधार छ भन्न खोजेको। तर प्रतिपक्ष मुख्य प्रतिपक्षको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक हुनु चाहिँ नि दुःखद मात्रै होइन, यो ध्रुवीकरणलाई तीव्रतापूर्वक अगाडि बढाउने यात्रामा चाहिँ वर्तमान सरकार चल्या छ भनेर चाहिँ म भन्डान्छु। अरू अब हामी कार्यक्रम एकदमै अन्तिममा छौँ, यो सरकारको बारेमा तपाईँले केही छ भने? धेरै कुरा छन्, म तपाईँलाई अहिले भनौँ एकपछि अर्को गरेर तीव्र अधिनायकवादी धारतिर सरकार गइरहेछ। संसारमा संवैधानिक र संसदीय व्यवस्था भएका देशहरूमा संसद जन्मन्छ अनि संसदले सरकार जन्मन्छ। हामी कहाँ यहाँ संसद जन्मनुभन्दा सरकार अगाडि जन्मियो। दोस्रो चाहिँ नि संविधानले स्पष्ट रूपबाट सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष मध्ये भिन्न पार्टीको हुनुपर्छ भनेर संविधानमा लेखेको छ, त्यसलाई मिच्यो। एकपछि अर्को गरेर होइन, यही संविधान अहिले सूचना प्रविधि सम्बन्धीको ऐन, मेडिकल मिडिया काउन्सिल सम्बन्धीको ऐन, अनि त्यसपछि आएर ह्युमन राइट मानव अधिकार सम्बन्धी ऐन, मानव अधिकारलाई चाहिँ नि सरकारको त्यहाँमाथि प्रधानमन्त्रीको कानुन सल्लाहकारको रूपमा रहेको महान्यायाधिवक्ताको निरीय छाया बनाउनु खोजेर के बनाउनु खोजे हो। र अर्को मलाई सबैभन्दा चाहिँ गम्भीर रूपबाट आशंका लागेको पक्ष चाहिँ के छ भने पत्रकारहरूलाई त नियन्त्रण गर्ने काम एकपछि अर्को गरेर भएकै छ। यी दुइटै विधेयकलाई चाहिँ नि हामी चाहिँ नि अन्तिमसँग सङ्घर्ष गर्छौँ र सडकमा सङ्घर्ष गर्छौँ। अर्को सुरक्षा परिषद विधेयक, लु तपाईँ विद्वान साथी हुनुहुन्छ, प्रधानमन्त्री अध्यक्ष, गृहमन्त्री सदस्य, रक्षा मन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अनि अर्थमन्त्री सदस्य, प्रधान मुख्य सचिव सदस्य, प्रधान सेनापति सदस्य, चारजना मन्त्री, एउटा मुख्य सचिव र एउटा प्रधानमन्त्री, मन्त्री परिषदमा चाहिँ नि उपस्थित हुन सक्ने, मन्त्री परिषदले पेस गर्न सक्ने, त्यो प्रधान न्यायाधीश एउटा चाहिँ विशेष परिस्थिति भएर उपस्थित हुन नसक्ने मनसायभित्र कति चाहिँ नि निरङ्कुश मनोवृत्ति छ तपाईँहरू आफू पनि सोच्नुहोस्। यो काङ्ग्रेसलाई मात्रै पर्ने घटना होइन, जबकि सबै त्यहाँभित्रका जति छन् समितिका त्यो त मन्त्री परिषदमा त रहन्छ नि, मन्त्री परिषदले पेस गर्न सक्छ, त्यो पनि सुरक्षा परिषद बस्न नसकेको घटना, अनि एउटा प्रधान न्यायाधीश बस्न नसक्ने स्थिति हुन्छ। तर जे जे भन्नुभयो तपाईँले यो रोक्न सक्ने तागत ल्याएको त छैन नि त, हामीसँग छ, तपाईँ हेर्दै जानुहोस्,
हाम्रा लागे ल्याके तर तागत छ नि हामीले सात साल देखाएकै हो हामीले चाहिँ 47 साल पनि नेतृत्व हामीले गरे हौ 62 63 मा पनि ल्यागत नेतृत्व तपाईलाई म एकदम इमानदारी त एकचोटि साथी हात राखेर भन्नुस् कांग्रेसले गणतन्त्रको निम्ति प्रतिबद्ध भएर 12 बजे सहमतिको यात्रा नगाए यहाँ गणतन्त्र आउँथ्यो त्यसका हामीसँगको ल्यागतको चाहिँ कुरा नगर्नुस् कांग्रेस हामी अहिले चाहिँ एउटा त म तपाईँसँग प्रश्न भन्छु आन्तरिक व्यवस्थापनमै पनि हामी लागेका छौँ अर्को चाहिँ नि के छ भनेदेखि केही समय चाहिँ प्रतिपक्षको भूमिका चाहिँ नि सकारात्मक र सहजकर्ताकै हुनुपर्छ उग्र हुनुहुन्न भन्ने पनि हाम्रो मनसाय हो अब त्यसलाई चाहिँ नि एउटा सीमासम्म उग्रताको बाटो पनि काङ्ग्रेस जान सक्छ यसका लागि चाहिँ 10-15-20 वर्ष कति पर्खिनुपर्छ तपाईँ 6 महिना पर्खिनुहोस् किन 15-20 वर्षको कुरा गर्नुहुन्छ केही समय लाग्छ हाम्रो आन्तरिक व्यवस्थापना केही महिनापछि चाहिँ कङ्ग्रेस हामी सडक सदन सडक यी कुराहरू यी अहिले दुईवटा विधेयक र यी तिनवटा विधेयक खास गरेर सुरक्षा परिषद मानव अधिकार यो प्रेस सम्बन्धी विधेयकलाई चाहिँ काङ्ग्रेसले त्यति सजिलोसँग स्वीकार गर्दैन हस् कार्यक्रम आइदिनु हस् धन्यवाद आज हामीले छलफल गरौँ नेपाली कङ्ग्रेस के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता अर्जुन नरसिंह केसी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते